ललित बरु लगायत यहाँ सम्पूर्ण भक्तहरू उपस्थित हुनुहुन्छ। हजुरहरू सबैलाई हरे कृष्ण। आज हामी हाम्रो भाग्यको कारणले गर्दा यहाँ हिज होलिनेस भक्ति विकास स्वामी महाराजको व्यास पूजा मनाउन गइरहेको छौँ। प्राय हामी उहाँको व्यास पूजा एकदम दुर्लभ तरिकाले मनाइन्छ, किनकि हामी उहाँहरूको शिष्य नेपालमा प्राय कम पनि छौँ अनि प्राय या मायापुर वृन्दावन या त इन्डियामै गएर धेरै मनाउने गरिन्छ, कोही कोही बेला नेपालमा मनाउने गरिन्छ, किनकि हामी कम भएको कारणले गर्दा। सायद भविष्यमा वर्षै पछि नेपालमा मनाउन सकेला हामी बढेको कारणले गर्दा है। र आज उहाँको यस व्यास पूजा मतलब भगवानको साहित्य अवतार व्यासदेवको प्रतीकलाई पनि मानिन्छ। र जुन हाम्रो गुरु महाराजहरूको जुन यस धरतीमा आउनु भएको दिन छ र उहाँहरूको जुन एपरेन्स डे है, जन्मदिनलाई हामी शिष्यहरू चाहिँ भेला भएर उहाँको कार्यको प्रशंसा गर्दै उहाँको योगदानको बारेमा एक आपसमा हामी छलफल गर्दै यसरी नै व्यास पूजा मनाउने गरिन्छ। वास्तवमा हामी धेरै गुरुका शिष्यहरू हुने गर्दछौँ। विशेष गरी इस्कनमा धेरै महाराजहरू हुनुहुन्छ अनि उहाँको शिष्यहरू पनि धेरै नै हुनुहुन्छ र प्रत्येक शिष्यहरूले आफ्नो गुरु महाराजको व्यास पूजा चाहिँ यसरी आफ्नो गुरुको जन्मदिनको अवसरमा चाहिँ मनाउने गर्छौँ। वास्तवमा हामी धेरै शिष्य धेरै गुरु भए पनि गुरु तत्त्व त एउटै नै हो है, तर पनि हामी शिष्यहरूलाई हाम्रो स्वभाव अनुसार विभिन्न प्रकारको गुरुहरूको आवश्यकता पर्ने गर्दछ र विभिन्न प्रकारका गुरुहरूलाई स्वीकार्ने गर्दछौँ। तर पनि श्रीमद् भागवत गीतामा भगवानले भन्नुभए जस्तै हामीले गुरु परम्परामा रहेको गुरुलाई नै स्वीकार्नु उचित हुन्छ। यस्तै आज हामी श्रील प्रभुपादको शिष्य जो अहिले एक इस्कनको होनहार प्रचारक पनि हुनुहुन्छ र हाम्रा दीक्षा गुरु नभए पनि कतिको त हाम्रा शिक्षा गुरु हुनुहुन्छ, किनकि इस्कनका प्राय सबै सिनियर श्रील प्रभुपादका शिष्यहरू हाम्रो शिक्षा गुरु हुनुहुन्छ। उहाँबाट हामीले सिक्ने जान्ने गरिन्छ र आज उनै श्रील प्रभुपादको प्रमुख शिष्यहरू मध्ये भक्ति विकास स्वामी गुरु महाराजको यहाँ व्यास पूजा हामीले मनाइरहेका छौँ र उहाँसँग मैले दुई पटक साक्षात्कार गर्ने अवसर पाएको छु र विशेष गरी साधारण भक्तहरू उहाँको समक्षमा जान सक्दैन, किनकि उहाँ एकदम तपस्वी हुनुहुन्छ। किनकि अहिले कलिको कारणले गर्दा हामी सबै अपवित्र अनि भक्ति गर्नका लागि आनेकानी गर्ने अनि हामीले आफ्नो मन खुसीले चल्ने भएको कारणले गर्दा पनि जो भक्तिमा अगाडि भएका व्यक्तिहरू छ उहाँहरूको समक्षमा जानु कठिनै हुन्छ। जसरी हामी आगोलाई छुन सक्दैनौँ नि, तर आगोसँग कुनै आगोलाई टच गरायो भने त्यहाँ केही आपत्ति छैन। त्यसै गरी यदि हामी पनि भक्तिमा उत्साह तत्पर र एकदम निष्ठाको साथ लाग्यौँ भने हामी कोहीबाट पनि डराउनु पर्ने
अनि भौतारिनु पर्ने आवश्यकता छैन। तर हाम्रै कारणले गर्दा हामीले दुःख पाइरहेको छौँ। अनि भगवानको विशेष दूत भक्तहरूसँग हामी अलिकति सहन गर्नका लागि हामीलाई केही सङ्कोच हुने गर्दछ। अघि नै यसभन्दा अगाडि यहाँ ललित माधव प्रभुले भनिसक्नुभयो, वास्तवमा हामी इस्कनमा छौँ किनकि इस्कन प्रभुपादको शरीर हो। किनकि प्रभुपादले इस्कनलाई आफ्नो शरीर स्वरूप सम्झाउनुहुन्थ्यो र हामी विभिन्न संस्कार, विभिन्न धर्म र विभिन्न मानसिकताबाट आएका व्यक्ति भएको कारणले गर्दा हामीमा अनेक प्रकारका मतभेदहरू, विभिन्न प्रकारका समस्याहरू आउन सक्छ र आउने पनि छ। तर पनि हामी इस्कनकै हौँ। जसरी शिल प्रभुपादले भन्नुभएको थियो नि, होइन, इस्कन मेरो शरीर हो र जीबीसी चाहिँ मेरो आत्मा हो। त्यस कारणले गर्दा शरीर र आत्मा जबसम्म एक साथ रहन्छ त्यसलाई जीवित भनिन्छ, होइन? हामी शरीरलाई मात्रै पनि मान्न सक्दैनौँ र आत्मालाई मात्रै मान्न सक्दैनौँ यो भौतिक अवस्थामा। त्यसै कारणले गर्दा हामीले यदि जीवित संस्थालाई मान्ने हो भने अघि भने जस्तै हामीले शरीर र आत्मालाई चाहिँ मान्नु आवश्यकता पर्दछ। यानि इस्कन अनि जीबीसी हुनसक्छ विभिन्न प्रकारका मतभेदहरू होला, तर हामी एउटा सानो परिवार, सानो समाज, सानो सङ्गठन नभएर यो त एउटा बृहत ठुलो परिवार हुन त अहिले संसारको सबैभन्दा ठुलो संस्थै इस्कन भनिएको छ। हुन त सबैभन्दा धेर क्रिस्चियनहरू छ संसारमा, मुस्लिमहरू छ अनि हिन्दूहरू पनि छ। तर पनि उनीहरूको एउटै छाता, एउटै सङ्गठन छैन जसरी इस्कनको छ। किनकि मुस्लिम सम्प्रदायमा पनि एक आपसमै झगडा छ, क्रिस्चियन सम्प्रदायमा पनि एक आपसमै झगडा छ। पल्लो चर्चको पल्लो चर्चलाई मान्दैन, पल्लो चर्चको तल्लो चर्चलाई मान्दैन, होइन? तर इस्कन यस्तो बृहत सङ्गठन हो, यो संसारभरि एउटै छाता मुनि चाहिँ रहेर काम गरिरहेको छ। यदि व्यापारको दृष्टिकोणले हेर्ने हो भने संसारका सबैभन्दा ठुलो व्यापारी पनि इस्कन हो। किनकि इस्कनमा हजारौँ सेन्टरहरू छन्, अहिले सयौँ मन्दिरहरू छ अनि लाखौँ भक्तहरूले चाहिँ आबद्ध भएर चाहिँ काम गरिरहेको छ। यस्तो कर्मचारी भएको संस्था कुन छ त संसारमा? छैन नि। र परोपकारीकै हिसाबले भौतिक रूपले नै हेर्दा पनि संसारमा सबैभन्दा धेरै परोपकार गर्ने संस्था पनि इस्कन नै छ। तपाईँ हामीले देखिरहेकै छौँ र संसारमा धेरै धेरै धार्मिक सङ्घ सङ्गठनहरू छ र यी धार्मिक सङ्घ सङ्गठनहरू मध्ये पनि आफ्नै छापाखाना भएको संस्था पनि इस्कन नै हो। भक्ति वेदान्त बुक ट्रस्ट अर्थात् बीबीटी आफ्नै छापाखाना छ, जुन छापाखानाबाट हजारौँ हजार पुस्तकहरू निस्किरहेको छ। यो एउटा छापाखाना होइन, सबै देशहरूमा प्राय यी छापाखानाहरू स्थापित प्रभुपादको पालामा नै भएको हो र अहिले त संसारभरि नै छ। र यी संस्थामा, यति ठुलो संस्थामा पनि अटाएर रहनु भनेको ठुलो कुरा हो। र त्यही माथि पनि आज हामीले यहाँ सबै भेला हुनुको कारण पनि यी सङ्गठन, यी संस्थाकै एकजना सदस्य हिज होलिनेस भक्ति विकास स्वामी महाराजको चाहिँ कारणले गर्दा हो, उहाँहरूको शिष्यहरूको कारणले गर्दा हो र हाम्रो शिक्षा गुरुको कारणले गर्दा हामी यसरी यहाँ जमघट पनि भएको छौँ। उहाँ अहिले शारीरिक रूपमा त त्यति स्वस्थ हुनुहुन्न र पनि हाम्रो लागि उहाँले निरन्तर बुक लेखेर, ट्रान्सलेट गरेर, प्रचार गरेर शिष्यहरू चाहिँ बढाएर चाहिँ हाम्रो समक्षमा हाम्रो लागि नै उहाँले
एकदम मेहनत गरिरहनु भएको छ। यसरी उहाँको यस्तो अथाह प्रयासलाई हामीले सामान्य लिनु हुँदैन। गुरु महाराजहरूले हाम्रो लागि कति मेहनत गरिरहनु भएको छ। उहाँहरू टाइममा खानु पनि पाउनु भएको छैन, सुत्नु पनि पाउनु भएको छैन, शरीरले साथ पनि दिइरहेको छैन। तर हामी चाहिँ यहाँ हामीलाई सबै कुरो चाहिन्छ। कोही बेला नाम पनि चाहिन्छ, दाम पनि चाहिन्छ, काम पनि चाहिन्छ, तर आफूले गरेर चाहिँ होइन है, अरूबाट होइन। हामीले हाम्रा गुरुहरूलाई, गुरु महाराजहरूले चाहिँ बोल्छौँ, वास्तवमा हामीले यहाँ वर्षमा एकचोटि व्यास पूजा मनाएको छौँ। वास्तवमा हामीले त सधैँ दिने पछि प्रत्येक क्षण प्रत्येक पल चाहिँ व्यास पूजा बनाउनु पर्छ कि मैले गुरु महाराजको सेवा कसरी गरिरहेको छु, मैले गुरु महाराजको सेवा कसरी गर्नुपर्छ, अनि मैले गुरु महाराजको इच्छा अर्थात् भगवानको इच्छा कसरी पूरा गर्न सक्छु। मेरो जीवन त कतै व्यर्थै जाने छैन, या त मेरो जीवन व्यर्थै गइरहेको छैन, या त मेरो समय त्यतिकै नष्ट भइरहेको छ कि भनेर हामीले वर्षमा एकचोटि होइन, वर्षमा 365 दिन नै प्रत्येक क्षण नै चाहिँ व्यास पूजा मनाउनु चाहिँ हामीलाई जरुरी छ। त्यसको लागि हामी यसरी माइक लिएर भाषण गरेर होइन, चोक चोकमा गएर, गली गलीमा गएर, ठाउँ ठाउँमा गएर श्रील प्रभुपादको पुस्तकहरू वितरण गर्ने, श्रील प्रभुपादका ग्रन्थहरूलाई उजागर गर्ने, अनि भगवानको इच्छा के छ त्यो अनुरूप कार्य गर्ने गराउने आदि इत्यादि गर्यौँ भने हामीले अवश्य पनि हाम्रा गुरु महाराजहरूलाई खुसी बनाउन सक्छौँ। किनकि हामी बिहान उठ्नु बित्तिकै मङ्गल आरती गर्छौँ, अनि त्यहाँ भन्ने गर्छौँ, संसार दावा नललिडलोका, यो संसार चाहिँ दावानल, त्यो पनि दावानल भनेको जङ्गलमा रहेको अग्नि त्यो होइन, महादावा अग्नि। यो संसारभरि चाहिँ आगोले डढाइरहेको छ। यस्तो अवस्थामा चाहिँ यदि हामीलाई गुरुको अलिकति कृपा मात्रै भयो भने पनि हामी यो दावानलबाट, यो संसार रूपी डढेरोबाट चाहिँ बाँच्न सक्छौँ। हामी यस महादाव अग्निको जुन कष्ट छ, जन्म मृत्यु जरा व्याधि, यसबाट बाँच्न सक्छौँ, भाग्न सक्छौँ, अर्थात् मुक्ति प्राप्त गर्न सक्छौँ भनेर हामी सुरु गर्छौँ बिहानदेखि होइन। यदि गुरु खुसी हुनुभयो भने अनि मात्र भगवान खुसी हुन्छ भनेर पनि प्रार्थना गर्छौँ होइन। त्यस कारणले गर्दा हामीले यदि भगवानलाई प्राप्त गर्नुपर्छ भने पहिला गुरुलाई प्राप्त गर्नुपर्छ। गुरुलाई प्राप्त गरेर गुरुलाई खुसी बनाए भने अवश्य पनि भगवान खुसी हुन्छ। त्यही भएर शास्त्र बताएको छ, यदि तत्त्व विज्ञान जान्नु छ भने गुरुको पास जानुपर्छ। गीतामा नि भगवानले त्यही बताउनु भयो होइन। गुरुको पास जाने, गुरुको सेवा गर्ने, गुरुको इच्छा पूर्ति गर्ने, अनि यदि गुरु यसो गर्दा खुसी हुनुभयो भने गुरुले हामीलाई तत्त्व ज्ञान दिनुहुन्छ, अर्थात् भगवान दिनुहुन्छ भनेर बताएको छ। र भागवतमा के बताएको छ भने यदि कोही नारद मुनिको शिष्य बने भने उसले तुरुन्तै भगवानलाई प्राप्त गर्छ, अर्थात् भगवानलाई प्राप्त गराइदिनुहुन्छ भनेर बताएको छ। यदि नारद मुनिको शिष्य बन्यो भने हामी त अहिले कलिको कल्मसले गर्दा हामीसँग देवताको गुण, देव गुण छैन। देव गुण नभएको कारणले गर्दा हामीलाई देव तत्त्व देख्न पनि मुस्किल पर्छ। सायद हामी भूत प्रेत देख्छौँ किनकि हामीसँग आश्री प्रवृत्ति छ, आश्री शक्ति छ, त्यही भएर हामीलाई भूत प्रेत सायद देख्न सकिन्छ। तर हामीसँग देवताको गुण नभएको कारणले गर्दा नारद मुनि, व्यासदेव आदिलाई देख्न सकिँदैन। तर पनि कारणवश हामी यी नारद मुनिकै परम्परामा भएको कारणले गर्दा यी परम्परामा रहेका गुरुहरूलाई स्वीकार गरेर हामीले भगवानलाई प्राप्त गर्न सकिन्छ। हामीले पुराण, महाभारत, भागवतममा
यस्तो कुनै ठाउँ छैन जसले चाहिँ नारद मुनिलाई भेटेको छ उसले भगवानलाई प्राप्त नगरेको कुनै ठाउँ नै छैन। जसले नारद मुनिलाई भेट्नुभयो उहाँहरूले भगवानलाई त्यही जीवनमा त्यतिखेरै प्राप्त गरेको प्रसङ्ग पुराणमा इतिहासहरू प्रशस्त भेटिन्छ। ताकि नारद मुनिसँग भेट्ने व्यक्तिले गुरुलाई प्राप्त नगरेको ठाउँै छैन। र त्यही परम्परामा हामी भएको कारणले गर्दा हामीलाई नि आशा छ कि यदि हामीले हाम्रा गुरुलाई खुसी पार्यौँ भने अवश्य पनि भगवान खुसी हुनुहुन्छ अनि हामीले भगवत प्राप्ति गर्न सक्छौँ भन्दै हजुरहरूको अमूल्य समय यही म विराम गर्न चाहन्छु। किनकि अहिले कस्तो छ अरे भने माइक अगाडि पर्यो र बोल्न पायो भने जन्तीमा त के मलामीमा पनि भाषण गर्छ अरे मान्छेले। त्यस कारणले गर्दा यो मेरो यो छोटो भाषण यहीँ टुङ्ग्याउन चाहन्छु। किनकि हजुरहरू धेरै छ, हजुरहरूले पनि बोल्नु पाउनुपर्ने हुन्छ। त्यही भएर हामीले यसरी व्यास पूजा एक दिन होइन वर्षमा वर्षैभरि जीवनभरि नै मनाउनु पर्ने हुन्छ। र यसरी मनायो भने गुरु अवश्य खुसी हुनुहुन्छ। गुरु खुसी हुनुभयो भने भगवानलाई प्राप्त गर्न सकिन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण।